हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। यो भ्लग चाहिँ मेरो लागि अति नै स्पेसल भ्लग हो किनभने आज म तपाईहरूलाई पूर्व सिक्किमको सिङताम भन्ने एउटा टाउनदेखि लगभग 8 किलोमिटर टाढा एउटा गाउँ छ रालप। यो गाउँमा लैजाइरहेको छु किनभने यस गाउँमा एकजना अङ्कल बस्नुहुन्छ जो लगभग 75 पुगिसक्नु भएको उहाँको एज, अनि उहाँ अलिकति फिजिकली च्यालेन्ज पनि हुनुहुन्छ है, स्पेसली एबल्ड हुनुहुन्छ। र अर्को कुरो चाहिँ यो भन्न चाहन्छु कि उहाँको अवस्था एकदमै ठिक छैन, उहाँको मतलब आर्थिक अवस्था ठिक छैन। उहाँलाई मैले लगभग 2-3 महिना अगाडि भेटेको, अनि उहाँको जब घरमा जाँदाखेरि उहाँको घरको हालत एकदमै राम्रो थिएन है। माटोको घर थियो, अनि पानी छुने होइन, बाहिरबाट पनि अब भित्र डल्लै देख्ने है, त्यस्तो थियो। अनि हामीले सोच्यौँ कि किन चाहिँ हामीले है उहाँ बाजेको घर नबनाइदिने भनेर, अनि मैले केही मानिसहरूसँग सरसल्लाह गरेर है उहाँहरूको सपोर्टमा भनौँ है, हामी सबैले मिलेर एउटा सानो 2 कोठे इक्रा सिमेन्ट घर बनाइदिएका छौँ बाजेको निम्ति। अनि आज चाहिँ हामीले एउटा सानो उहाँको गृह प्रवेशको हामीले अरेन्जमेन्ट गरेका छौँ उहाँको नयाँ घरमा है। अनि आजको भ्लग चाहिँ यही माथि हुनेछ। म चाहिँ अहिले गाडीमा चढिसकेको छु है, अनि गाडीमा चढिसकेको छु र प्रस्थान गरिरहेको छु बाजेको घरतर्फ। र मसँग मेरो प्यारो दिदी म्याम हुनुहुन्छ, हाई भनिदिनु न हौ। हेलो, सुषमा दिदी हुनुहुन्छ है। अनि र हामीले बाजेको लागि केक किन्यौँ है, अनि केही सामानहरू किनेका छौँ, कोल्ड ड्रिङ्क्स भयो, फ्रुट्सहरू किनेका छौँ। सानो सेलिब्रेसन त बन्ता है। रालप चाहिँ एउटा सानो गाउँ हो, अनि सिङतामदेखि लगभग 8 किलोमिटर टाढा छ। एकदमै गरम जग्गा हो है यो रालप भन्ने ठाउँ चाहिँ। ओके, र अब हामी आइपुग्न आँट्यौँ यहाँनिर। Okay, so we have these people here. So अब हामी यहाँनिर आइपुग्यौँ है। अनि यो चाहिँ रालप गाउँ हो यहाँनिर। यहाँ माथि यो बाजेकै पुरानो घर हो होइन, तर यो घर चाहिँ यो घरमा चाहिँ कोही पनि बस्दैन, तर माथिको घर चाहिँ अर्को जुन छ पुरानो घर, त्यो घर भत्काएर चाहिँ हामीले बाजेको नयाँ घर बनाएको हो। र अब हामी तपाईँहरूलाई त्यहाँ लानेछौँ है। हामीले केही सामान लिएर आएको छौँ, अब यो सामान हामी निकाल्नेछौँ। यो ठाउँ हो, त्यो ठाउँ होइन, यो ठाउँ अस्ति नै हिँडेको। र यहाँबाट चाहिँ है सडकबाट कति बेसी लाग्दैन, अलि हामीलाई 2-3 मिनट मात्रै हो उकालो, तर अलिकति उकालो चाहिँ छ। र अब हामी उकालो चढ्दैछौँ। अनि पर्दैन होइन, चलो। यस, सेकेन्ड टाइम हो नि। अस्ति पनि आएको थियो हामी कन्स्ट्रक्सन हुँदै गर्दा। आएको थियो। सो दिस इज आवर सेकेन्ड टाइम। अब हेरौँ बाजेको घर कस्तो भएको रहेछ। यस, राजीव जी फर्स्ट टाइम हो? फर्स्ट टाइम हो। यो जग्गा चाहिँ पुरा गरम जग्गा हो, पुरै गरम हो यो जग्गा चाहिँ। गरमै हो नि। र यो चाहिँ बाजेको घर हो। हामीले चाहिँ यहाँनिर मुनिदेखि फाउन्डेसन लगाएको हो, मुनिदेखि है केही पनि थिएन, यो डल्लै फाउन्डेसनहरू लगाएर चाहिँ अन्त यो घर बनाएको। यहाँ चाहिँ हाम्रो सुबेनको बाबा हुनुहुन्छ, नमस्ते। आन्टी कहाँ हुनुहुन्छ? आन्टी ए हुन्छ। यो चाहिँ घर हो है।
दामी भएको छ है राम्रो भएको रहेछ नि बाजे ठिकै हुनुहुन्छ के गर्नुहुँदैछ अब बाजे नयाँ घरमा बस्ने रेडी हो एकदम रेडी हो खुसी छ कि छैन एकदम खुसी नयाँ घर पाउँदा कस्तो लाग्यो अन्त बाजेले त अस्ति के भन्छ एउटा रुममा त बाख्राहरू पो राख्छु भन्दै थियो अरे त्यस्तो सुनेको थिएँ मैले हो बाख्रा राख्नु हुँदैन यस्तो राम्रो घरमा बाख्रा राख्छौ है बाजे हुन्छ बाख्रा राख्छ उहाँले चाहिँ हाम्रो लागि आज सेलरोटी आलुदमहरू बनाइदिनु भएको छ अरे हो अब खानुपर्छ यो चाहिँ बाजेको घर आमा कस्तो राम्रो बनाएछ घर त थ्याङ्क यू सबैजनालाई जसले हामीलाई सपोर्ट गर्नुभयो धेरै धेरै धन्यवाद तपाईँलाई राम्रो भएछ यो चाहिँ अरे वाह गुड मर्निङ यहाँ हेर्नुहोस् है कस्तो राम्रो भएछ है यहाँनिर अब डेकोरेसन हुँदैछ बाजेको एकदम यहाँनिर अब यो चाहिँ एउटा रुम हो अनि यो चाहिँ अर्को रुम हो बाजेको लागि यो है बाजे खुसी यो चाहिँ सुबेनको ममले बनाइदिनु भएको सेलरोटी मिठो छ है मिठो छ है साँच्ची नै हामीले चाहिँ अब राम्रो काम गर्नको लागि चाहिँ होइन राम्रो काम गर्नको लागि चाहिँ अब हामी है गिर्जा मन्दिर गुम्पा होइन चर्च जानु पर्दैन भनेर भन्छ नि मान्छेहरूले अब जानुपर्छ त्यो पनि हाम्रो एउटा आस्था हो धार्मिक है तर यदि हामीले चाहिँ अब एकदम गरिबहरूलाई यसरी सहयोग गऱ्यो भने चाहिँ होइन एकदमै अब राम्रो हुन्छ हामी सबैलाई समाज चाहिँ अति नै राम्रो भएर जान्छ है र यो चाहिँ हाम्रो बाजेलाई हामीले बनाइदिएको घर हो है यो चाहिँ अनि हामी खुसी छौँ आज अनि यो चाहिँ बाजेको किचन थियो है यहाँ चाहिँ अब यो चाहिँ बाजेको किचन हो पुरानो किचन अहिले चाहिँ अब यो भत्काएको छैन र अब बाजेको किचन पनि यहीँनिर दुईवटा रुममा एउटा किचन हुन्छ अनि एउटा चाहिँ रुम हुन्छ है अनि बाजेको यहाँनिर म बाख्रा देखाइदिन्छु यहाँनिर चाहिँ बाजेले बाख्रा राख्नुहुन्छ पुरा खुसी छ बाजे आज अजा हजुर तपाईँको नाम रत्नबहादुर प्रधान कति पुग्नु भयो 71 हजुर अन्त कस्तो लाग्यो नयाँ घर अब बनाइदिएको छ सरहरूलाई धन्यवाद धन्यवाद एकदम धन्यवाद दिन्छु म सोचेको थियो तपाईँले यसरी घर बनिन्छ भनेर अम्मै यस्तो घर अब कसले बनाइदिन्छ होला भनेर भन्दै थिएँ धन्न सरहरू भाग्यमान्य निस्किनु भयो खोइ सोधाएको छैन एकछिन दिनु नि धागो दिनु त अघि मागेर धागो मात्रै स्लोप पठाउ चाहिएको छ र बाजेको नयाँ घर ओपनिङ हुनका लागि डेकोरेसन भइरहेको छ
बलुनहरू यहाँनिर हामी लगाउँदैछौँ है। हामी त होइन, अब दाजुहरूले लगाउँदैछ यहाँनिर। यो चाहिँ बाजेको पाठा हो कि पाठी हो कुनी? हाम्रो रहेछ अर्को पाठी। पाठी हो कि पाठा हो? यो चाहिँ हाम्रो बाजेको बाख्राको गोठ हो। बाजेलाई चाहिँ फर्स्टमा मैले यहीँनिर भेटेको। कस्तो मलाई लाग्दो घर थियो, अहिले त कस्तो राम्रो भएछ नि घर। इक्रा सिमेन्टको घर हो यो। सो हामीले यहाँनिर है आज बाजेको लागि सानो यहाँ दिदीहरूले सेलरोटी बनाइदिनु भएको छ। अनि यहाँनिर सेलरोटी नै रहेछ। यो के हो हेरौँ, आलुदम। वाउ, आलुदम इज भेरी टेस्टी। मलाई त मनपर्छ आलुदम र रोटी मिठो हुन्छ है। अन्त यहाँनिर चाहिँ यसलाई चाहिँ के भन्छ, छुर्पी हालेको गोर्खे अचार होइन, गोर्खे अचार है। त्यहाँदेखि चाहिँ यो चाहिँ के रहेछ, वाउ फ्राई गरेको अन्डा। मिठो हुने रहेछ आज चाहिँ, मजा आउने रहेछ आज लन्च गर्नु। अन्त यी बाजेको केक चाहिँ यहाँनिर छ। बाजेको लागि हामीले केक बनाएको छ। लेख्नु चाहिँ भ्याएन, ढिलो भएर ट्राफिकले पुरा सिटी फुकेको गऱ्यो सिङदामा। अन्त हामीले त केही लेख्नु पनि पाएन यहाँनिर। अब अहिले बाजेलाई यो काट्नु लाउनु पर्छ। केरा छ, मजा आउँदैछ। मजा आउँदैछ। गरम छ नि यहाँ। के खानु भएको रहेछ? त्योभन्दा बेसी पनि बाजे खुसी भएको देखेर म पुरा खुसी भएँ। सुबेन भाइ हुनुहुन्छ है। सुबेन भाइले फर्स्ट हामीलाई देखाएको यो घर कस्तो लाग्दैछ? एकदम खुसी। मजा आउँदैछ? हजुर एकदम। बिचारा तिमीले पुरा आएर यहाँनिर है बलुवाहरू त्यो झार्दाखेरि पुरा हेर्दै थियो आमा तिमीहरूले होइन? हजुर हो नि। तिम्रो बाबाको नाम त के पो हो? सुभाष प्रधान। आमाको? सविता प्रधान। के भन्ने सबैजनालाई के भन्ने? सबैजनालाई एकदम धेरै धेरै धन्यवाद भन्ने? हजुर। किन लजाको अन्त? लजक होइन, किन मस्केको? यो हालिहाल्नु नि। सो कस्तो लागिरहेको छ तपाईँलाई एकदम यहाँनिर बाजेको घर है? जुन सपना हामीले देखेको थियो सपना पुरा भएको छ। तपाईँले डल्लै मिस्त्री खर्च है बेहोर दिनुभएको छ। कस्तो लाग्दैछ तपाईँलाई? एकदमै राम्रो लागिरहेको छ। बाजेको अघि फर्स्ट आउँदाखेरि बाजेको एकदम त्यो खुसीको सिमाना नदेखेर नि मैले एकदम त्योभन्दा खुसी चाहिँ म भइरहेको छु बाजे खुसी देखेर। एकदम राम्रो लागिरहेको छ। हामीले जुन चाहिँ फर्स्ट स्टार्ट गर्दाखेरि आएर देखेको थियौँ त्यो कस्तो थियो नि त्यो घर त त्यति बेला? त्यो घरको अवस्था कस्तो थियो र आज यो जुन चाहिँ घर देखिन्छ यो चाहिँ अब एउटा त्यो ड्रिम्स कम ट्रु जस्तो भएको थियो बाजेको लागि चाहिँ। उहाँले सोच्नु भएको थियो अरे, अघि पनि भनेको मैले बाहिर सुन्दै थियो कसले आउँछ होला कसले बनाइदिन्छ होला, म त सपना जस्तो लाग्दै थियो भनेर चाहिँ आज सपना पुरा भयो जस्तो लाग्छ बाजेको मलाई। अरूले पनि धेरैले सपोर्ट गरे नि, अरूले पनि सबैजनाले सपोर्ट गर्नु भएको छ। त्यसको त्यही सपोर्टले गर्दाखेरि आज बाजेको घर बनिनु गयो है। यो एकैजनाले त साह्रै पर्छ, तर सबैजना एक थुकी सुकी हजार थुकी नदी भन्छ नि, त्यसले गर्दाखेरि सबैजना मिल्यो भने कुनै पनि चिज चाहिँ पोसिबल छैन रहेछ जस्तो लाग्छ मलाई। सबै मिल्यो भने चाहिँ फर्स्टमा जब मैले अब यो सोचेँ है अब कि अब यो बाजेको यहाँको बाजेको घर चाहिँ बनाइदिने भन्दाखेरि चाहिँ अब यहाँको लोकल मानिसहरूसँग कुरा गर्दाखेरि चाहिँ म्याम पञ्चायतनी म्याम पनि हुनुहुन्छ होइन। अन्त उहाँसँग पनि हामीले सोचेको थियो हो। त्यसले गर्दाखेरि चाहिँ हामीले हिजो अस्ति मात्रै कुरा गरेको जस्तो लाग्छ नि है। कस्तो लागिरहेको छ तपाईँलाई? धेरै खुसी लागिरहेको छ। उहाँको अब एउटा बिजुकै थियो घरको है। अब अहिले सरकारबाट पनि अब हुन त हुँदैछ घरहरू, तर उहाँलाई अब अहिले पुगेको थिएन। त्यसले गर्दाखेरि अब यहाँ तपाईँहरू जतिले अब कोअपरेट गरेर विशेष निर्मल भाइलाई धन्यवाद है। तपाईँले सबैलाई एउटा उयो गरेर एउटा संस्थाको यसले तपाईँले ल्याइदिनु भयो, उहाँको घर बनाइदिनु हो। तपाईँलाई धेरै धेरै अनि जति पनि सपोर्ट गरेर उहाँ आज अजाको घर बनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको नाम त? पञ्चायतको हैसियतले मेरो नाम पवित्र शर्मा, राङटु। राङटु। हजुर राङटु। हुन्छ। हजुर हुन्छ।
यहाँ हाम्रो दिदी हुनुहुन्छ है अन्त दिदीले चाहिँ अब यहाँनिर जति पनि कामहरू हुन्थ्यो नि अब यसलाई चाहिँ सुपरभाइज गरिदिनुहुन्थ्यो होइन अन्त अब हामी त गान्तोकबाट घरिघरि आउनु मिल्थेन है तर उहाँले नै सबै मिलाइदियो गिटी कुट्नुदेखि लिएर होइन बाँसहरू काटेर ल्याउनुदेखि लिएर है यहाँनिर अब हेरेखदेख गर्नु मिस्त्रीहरूलाई ध्यान दिनु होइन सबै गर्नुहुन्थ्यो हिजो अस्ति कुरा गरेको जस्तो लाग्छ दिदी कस्तो लाग्दैछ अहिले राम्रो लाग्दैछ अहिले खुसी हुनुहुन्छ एकदम खुसी छु दिदीले आज हामीलाई सेलरोटी पनि बनाइदिनु भएको छ हो नि सेलरोटी छ आलुदम छ चिया छ गोर्खे अचार अन्डा गोर्खे अचार कति छ। कति दिन जस्तो लाग्यो होला हौ यो टोटल गर्नु महिना जस्तो लाग्यो 1 महिना लाग्यो नि है त राम्रो बनेछ त घर त है कस्तो राम्रो बनेछ बाजेले त अस्ति यहाँनिर त बाख्रा पो राख्छु भन्दै थियो त नि ए पहिला चाहिँ बाख्रा राखेको थियो बाख्रै पाए बाँच्नु भएको थियो बिचराको कन्डिसनै त्यस्तै थियो तर कस्तो राम्रो बनाएछ नि अहिले चाहिँ राम्रो भएको छ है हामीसँग चाहिँ अब यस घर बनाइदिनु हुने मिस्त्री हुनुहुन्छ है उहाँले बनाइदिनु भएको यो ब्युटिफुल घर हो होइन अन्त उहाँलाई हामी कुराकानी गर्नेछौँ हजुरको नाम निर्मल तपाईँको सुरज कति टाइम लाग्यो यो बनिनु जम्मा यो घर बनाउनु 34 दिन लाग्यो 34 दिन लाग्यो धमाधम भयो नि काम त हजुर कुनै दिन चाहिँ रोकिनु पर्यो नभए त छिटो हुन्छ तर यो फाउन्डेसनहरू यो मुनिदेखि नै सबै बनाउनु पर्यो नि त नि हजुर सबै बनाउनु नभए त त्यस्तो टाइम लाग्थेन नि टाइम लाग्थेन यो डल्लै भित्र उयो गर्यो मतलब यो खनेर हजुर नयाँ गरेर हजुर ढुङ्गा यहाँ वरिपरि थिएन पर खोल्चाबाट बोक्नु पर्यो हो त्यसले गर्दा टाइम लाग्यो धेरै टाइम लाग्यो नि है तपाईँलाई कस्तो लाग्यो अब बाजेको नयाँ घर बनाएर राम्रै लाग्यो खुसी हुनुहुन्छ तपाईँ खुसी सिधा दिदीले पनि त गिटी कुट्यो है दिदी कुट्नु भयो खुसी हुनुहुन्छ बाजेको नयाँ तोसक हो यो चाहिँ अनि यो चाहिँ सिरानी हो बाजेको अन्त यहाँनिर बाजेको लागि यो भाँडाकुँडा पनि ल्याइदिनु भएको छ है अन्त यहाँनिर बेडसिटहरू पनि छ सुदीप दाजुले ल्याइदिनु भएको है यो चाहिँ दामी रहेछ नरम गुलियो मिठो लाग्यो नि हौ केक पनि त बाजेको त अन्त फर्सी काटेको जस्तो काट्यो अब त्यस्तो त अनि नजान्ने मलाई र हामीले तपाईँहरूलाई है रत्नबहादुर बाजेको घरको ओपनिङको हामीले भिडियो ल्यायौँ भ्लग ल्यायौँ होइन अनि आशा छ तपाईँहरूले मन पराउनु भयो होला ल अनि तपाईँहरूले धेरैभन्दा धेरै माया दिनुहोस् र फेरि म अर्को भ्लग बनाउँछु है अनि त्यसरी नै मेरो युट्युब च्यानललाई तपाईँले लाइक सेयर अनि सब्सक्राइब गरिदिनु हवस् तबसम्मको लागि नमस्कार एकदम धन्यवाद सरलाई एकदम धन्यवाद दिनुहोस् एकदम आशिष दिनु एकदम धन्यवाद टेक केयर बाई